सदा जस्तै सम्पूर्ण साथीहरूलाई नमस्कार। म तपाईँहरूलाई सोफाको बारेमा भन्न गइरहेको छु र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र लाइक सेयर गरिदिनुहोला र तपाईँहरूलाई चाहिँ नयाँ फर्निचर आइटम चाहिएको छ भनेपछि हाम्रो च्यानललाई एकदमै धेरैभन्दा धेरै सेयर गर्नुहोला र सब्सक्राइब गर्नुहोला। यो चाहिँ सोफा 2 to 1 सिटर रहेको छ, कर्नर सोफा रहेको छ र तपाईँहरूले पनि यो घरमा लैजान सक्नुहुन्छ र यो घरमा लगेर 10औँ वर्ष पनि युज गर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यो धेरैभन्दा धेरै राम्रो हो सोफा रहेको छ र 4 इन्ची फर्म बी प्याटर्न बिचमा कर्नर यो फोल्डिङ सिस्टम रहेको छ र तपाईँले पनि घरमा लैजान सक्नुहुन्छ र यसको डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ र यो चाहिँ हामीहरूले यो चाहिँ एकदमै भित्रको काठ एकदमै राम्रो रहेको छ, राम्रो बलियो र यो कपडा पनि एकदमै मोटो बाक्लो रहेको छ र यो बी प्याटर्न रहेको छ र तपाईँहरूले पनि धेरैभन्दा धेरै राम्रो लागेको छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गरेर चाहिँ घन्टी बजाइदिनुहोला र तपाईँहरूले पनि एकदमै राम्रोभन्दा राम्रो सोफा मन पराउनुहुन्छ भने घरमा लैजान पनि सक्नुहुन्छ र सम्पर्क पनि गर्नुहोला। धन्यवाद।